वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। लोकसेवा आयोगमा सोधिएका प्रश्नहरू विज्ञान सम्बन्धी लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? आर्बोरी कल्चर, नासु 2070 सोधिएको थियो। त्यस्तै दोस्रो नम्बर प्रश्नमा रहेको छ, रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? विलियम हार्वे, नासु 69 सोधिएको थियो। त्यस्तै कुकुरलाई कति डिग्री फेरेनहाइटमा ज्वरो आउँछ? 102 डिग्री फेरेनहाइटमा। डिजेल इन्जिनका आविष्कारक को हुन्? रोडेल्फ डिजल। कुनै अन्तरिक्ष यात्रीको तौल पृथ्वीमा 220 पाउन्ड छ भने चन्द्रमामा उसको तौल कति हुन्छ? 36.37 पाउन्ड। भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स डार्विन। इन्सुलिन कुन रोगसँग सम्बन्धित छ? मधुमेह। शरीरमा भिटामिनको सिको कारणले कुन रोग लाग्छ? स्कर्वी। क्षयरोगबाट बच्न कुन खोप प्रयोग गर्नु उपयुक्त हुन्छ? बिसिजी। बेरीबेरी रोग कुन भिटामिनको कमीले लाग्दछ? भिटामिन बी र सी। गलगाड के वृद्धि भएर हुने गर्दछ? थाइराइड ग्रन्थि। कुन प्रकारको भिटामिनको कमीले रतन्धो लाग्दछ? भिटामिन ए को कमीले। भिटामिन ए को रासायनिक नाम के हो? रोटिनोल। 1 ग्राम कार्बोहाइड्रेटले कति क्यालोरी शक्ति उपलब्ध गराउँछ? 4 क्यालोरी 4 क्यालोरी। प्रत्येक क्रिया जहिले पनि बराबर तर विपरीत प्रक्रिया हो भन्ने कतियौँ नियम हो? तेस्रो नियम। सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? पिपल। मानिसको सामान्य रक्तचापको अवस्था कति हो? 120/80 मिलिमिटर पारो। वातावरण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो? सन् 1972 जुन 5 देखि 16। स्मृति वन केसँग सम्बन्धित छ? व्यापक रूपमा वृक्षारोपण गर्ने, जनतालाई प्रोत्साहन गरी वातावरण प्रदूषण नियन्त्रण गर्नमा। वायुयानको आवागमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? प्रेडिक्टर। आफ्नो गुड बनाउने एकमात्र सर्पको प्रजाति कुन हो? गोमन। डाइनामाइटको आविष्कार कसले गरेका हुन्? अल्फ्रेड नोबेलले। ओजन त पातलिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? शेरुड रोल्यान्ड। हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? वेरिन जिन फेरियर। मुकेश चालिसेले कुन जीवको रूप बारेमा गहन अध्ययन गरेका थिए? बाँदर। ग्यासको दबाव नाप्ने यन्त्रलाई के भनिन्छ? मोनोमिटर। कम्प्युटरको सूचना कुन एकाइमा नापिन्छ? बिट, बाइट र गिगाबाइटमा। अहिले त गिगाबाइट टेराबाइट सम्म पनि छ। मानिस मृत्यु भएपछि अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? कान। कति तापक्रममा पानी सबैभन्दा गह्रुङ्रो हुन्छ? 4 डिग्री सेन्टिग्रेडमा। सबैभन्दा बढी फलाम तत्व कुन खाद्य पदार्थमा पाइन्छ? पालुङको सागमा। कुन वैज्ञानिकलाई फादर अफ स्किएन के भनिन्छ? अल्बर्ट आइन्स्टाइनलाई फादर अफ साइन्स। गिभ मी अ फर्म प्लेस टु स्ट्यान्ड एन्ड आई विल मुभ टु द अर्थ भन्ने भनाइ कसको हो? आर्किमिडिज। लुई पास्चरले रेबिज रोग विरुद्धको सुई आविष्कार कहिले गरेका थिए? सन् 1855। प्यारा सुटको आविष्कार कसले गरेका हुन्? जे ब्लेन चार्ट। हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? 100%। टेस्ट्यु प्रविधिबाट विश्वमा पहिले जन्माइएको बच्चाको नाम के हो? लुई ब्राउन। नेपालमा ओम मणि तामाङ। जेनेरेटरको आविष्कार कसले गरेका हुन्? माइकल फाराडे। सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्मेको भेडाको नाम के हो? डली। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? आर्किमिडिज। त्यस्तै ग्यालिलियोले दूरदर्शक यन्त्रको आविष्कार कहिले गरेका थिए? सन् 1609।
न्यूटन को ब्रह्मांड शास्त्र गुरुत्वाकर्षण गति का नियम आदि समेटिएका प्रसिद्ध प्रकाशित भएको थियो कहिले प्रकाशित भएको थियो प्रसिद्ध ग्रन्थ प्रिन्सिपिया कहिले प्रकाशित भएको थियो सन् 1687 मा रकेट इन्जिन तथा जेट इन्जिन न्यूटनको चाल सम्बन्धी कुन नियमको आधारमा निर्माण गरिएको हो तेस्रो नियम मानव जातिको पुर्खा बाँदर हो भन्ने र भन्ने वैज्ञानिक को हुन् चार्ल्स डार्विन क्षयरोग विरुद्धको खोपको आविष्कार कसले गरेका हुन् लुई पाश्चर ध्वनिको तीव्रता कुन एकाइमा नापिन्छ डेसिबल बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ सिलिकन र अक्सिजन आधुनिक भौतिक शास्त्रका पिता कसलाई मानिन्छ सर आइजक न्यूटन कृत्रिम ताप प्रदान गरी अन्डा कोरेलेर चल्ला निकाल्ने यन्त्रलाई के भनिन्छ इक्वेटर हस्त एक साथ साथै अर्को भिडियो लिएर उपस्थित नै छु तपाईँ लाइक सब्सक्राइब कमेन्ट गरेर नभुल्नुहोला धन्यवाद